ल अब आज हामी चाहिँ यो क्लास सुरु गर्न गइरहेका छौँ र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको एकाइ 8 अन्तर्गत हामी अन्तिम पाठमा चाहिँ प्रवेश गर्दैछौँ र यो अन्तिम पाठ रहेको छ पाठ 4 जसमा हामीलाई राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षा तीनवटा चाहिँ टपिक्समा चाहिँ हामीले विषयवस्तुहरू चाहिँ राखिएको छ यहाँ र सर्वप्रथम हामी चाहिँ राष्ट्र के हो भनेर चाहिँ हेर्छौँ र त्यस पछाडि राष्ट्रियताका बारेमा हेर्छौँ र त्यस पछाडि राष्ट्रिय सुरक्षाका बारेमा हेर्छौँ। यी तीनवटा चाहिँ टपिकसँग चाहिँ यो पाठ रिलेटेड रहेको कुरा यहाँका टपिक्सहरूले चाहिँ जनाउँछन्। अब कति पनि ढिलो नगरिकन अब हामी चाहिँ यो राष्ट्र भनेको के हो त, पहिला चाहिँ राष्ट्र सम्बन्धी चाहिँ टपिक्स भएको हुनाले राष्ट्र सम्बन्धमा चाहिँ केही कुराहरू चाहिँ हेरौँ। जस्तै एउटा चाहिँ राष्ट्र भन्दा बित्तिकै हामीले त्यो राष्ट्रभित्र रहेका जनता, त्यो राष्ट्रले ओगटेको भूमि र सार्वभौम सत्ता भनेको चाहिँ जहाँको चाहिँ स्रोत र साधनलाई यहाँका नागरिकहरूले प्रयोग गर्न पाउने चाहिँ स्वतन्त्रता र त्यसको संरक्षण गर्न र जनताहरूसँग सँगै मिलेर चाहिँ जनताहरूकै निम्ति काम गर्ने एउटा राज्य सत्ता अथवा चाहिँ सरकार, यो चारवटा पक्षहरूको संयुक्ततालाई हामी राष्ट्र भन्न सक्छौँ अथवा राष्ट्र भन्दा बित्तिकै यी कुराहरू चाहिँ सँगसँगै जोडिएर आउँछ। यो कुरामा हामी विश्वस्त हुनुपर्छ। एउटा चाहिँ राष्ट्रभित्र यी चारवटा चाहिँ पक्षहरू चाहिँ सँगै हुन्छन् भनेर भनिन्छ। यो त भयो यो भित्र समेटिने कुरा। अब हाम्रो संविधानले पनि केही कुरा भनेको छ होला, अथवा चाहिँ राष्ट्र भनेको के हो भन्ने सन्दर्भमा चाहिँ पछिल्लो पटक जारी भएको संविधान, जसलाई हामी नेपालको संविधान भन्छौँ, त्यसले चाहिँ राष्ट्रको बारेमा के कुरा गरेको छ त, एकचोटि यो परिभाषालाई हेरौँ। जस्तै यसले के भन्छ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भनेको चाहिँ यी विभिन्न विशेषताले भरिएको, हैन, भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता। अब यहाँ चाहिँ यो के हो त भन्दा नेपाली जनताहरूको विशेषतालाई यहाँ जोडेको छ, हैन। ती नेपाली जनताहरू चाहिँ फरक फरक जातका छन्, फरक फरक भाषाका छन्, फरक फरक चाहिँ धर्म मान्छन्, फरक फरक संस्कृतिले चाहिँ युक्त छन् र भौगोलिक हिसाबले पनि फरक फरक छन्, किनभने कोही पहाडमा बस्छन्, कोही तराईमा बस्छन्, कोही हिमालमा बस्छन् र तर उनीहरूको चाहिँ आकांक्षा, तर उनीहरूको चाहिँ इच्छा के छ त भन्दा एउटै छ र त्यो भनेको चाहिँ नेपालको चाहिँ राष्ट्रिय स्वतन्त्रता सन्दर्भमा कसैले यसलाई चाहिँ हस्तक्षेप गर्न पाउँदैन। यो चाहिँ आफैमा चाहिँ स्वतन्त्र राज्य हो र भौगोलिक हिसाबले यसलाई कसैले विखण्डन गर्न पाउँदैन, यसमा चाहिँ एकताबद्ध छ, हैन। र राष्ट्रिय हितका निम्ति र देशको चाहिँ समृद्धिका निम्ति चाहिँ के त भन्दा आस्थावान छन् र यो सबै एकताको सूत्रमा चाहिँ आबद्ध सबै नेपाली जनता वास्तवमा के हुन् त भन्दा समग्र रूपमा चाहिँ राष्ट्र हो भनेर यसरी एकदम क्लियरली चाहिँ के गरेको छ त भन्दा यो राष्ट्रको बारेमा हाम्रो संविधान चाहिँ बोलेको छ। अब यहाँ यो राष्ट्रियता सम्बन्धमा हिजो हाम्रो इतिहास कस्तो थियो र राष्ट्रियता जोगाउनका लागि हाम्रा पुर्खाहरूले चाहिँ के कति कुराहरू गरे भन्ने सन्दर्भमा एकजना चाहिँ विदेशीले नेपालको चाहिँ भ्रमण गर्ने क्रममा एकजना व्यक्तिले चाहिँ गरेको अनुभूति अथवा चाहिँ एउटा व्यक्तिले चाहिँ उसलाई हाम्रा कुराहरू सुनाउँदाखेरि उसले गरेको चाहिँ गर्वको बारेमा चाहिँ यहाँ एउटा सानो चाहिँ टपिक्स तिमीहरूको चाहिँ बुकमा पनि यहाँ हाइलाइट गरेर राखिदिएको छ। मैले यहाँ त्यसलाई पनि राख्न चाहेँ र यसमा चाहिँ के भनेको छ त भन्दा एकजना चाहिँ व्यक्ति जो मिस्टर रोज हो, ऊ चाहिँ अमेरिकाबाट चाहिँ नेपालमा भ्रमणमा आएको छ र एउटा नेपालीको चाहिँ घरमा बसेको छ र नेपालीले के गर्छ त भन्दा मिस्टर रोजलाई चाहिँ घुमाउन स्वयम्भू स्थित जहाँ चाहिँ त्यो म्युजियम छ, त्यो म्युजियममा चाहिँ लिएर जान्छ र त्यहाँ सङ्कलित भएका चाहिँ हात हतियारहरू चाहिँ देखाउँछ। ती हात हतियार देख्दाखेरि त्यो अमेरिकी चाहिँ छक्क पर्छ
र त्यस पछाडि त्यो नेपालीले के गर्छ त भन्दा त्यो विदेशी अमेरिकन चाहिँ छक्क परेको देखेपछि ऊ उत्साहित हुँदै चाहिँ के गर्छ त भन्दा हाम्रा वीर सेनापति दामोदर पाण्डेको खुकुरी देखाउँछ हैन, अथवा तत्कालीन चाहिँ दामोदर पाण्डेले चाहिँ प्रयोग गरेको चाहिँ खुकुरी देखाउँछ। त्यो देख्दा ऊ झनै छक्क पर्छ। त्यस पछाडि फेरि नेपालीले चाहिँ भीमसेन थापाले लगाउने लुगा देखाउँछ र त्यो लुगा देखेपछि ऊ अमेरिकन चाहिँ छक्क पर्छ, होइन यो लुगा त फ्रेन्चको जस्तो छ भनेर चाहिँ प्रश्न गर्छ। त्यस पछाडि नेपालीले चाहिँ टाउको हल्लाउँदै हाँस्दै भन्छ, हाम्रा प्रधानमन्त्री भीमसेन थापाको फ्रान्सेलीहरूसँग मित्रता थियो नि त, अथवा राम्रो चाहिँ सम्बन्ध स्थापित गरेका थिए नि त। त्यस पछाडि भारतमा बेलायत र फ्रान्सको चाहिँ झगडा हुने बेलामा नेपाललाई बेलायती उपनिवेशवादका सुरक्षात्मक चुनौती थियो। किन चाहिँ त्यो के अरे भीमसेन थापाले फ्रान्ससँग चाहिँ मित्रता गाँच्नुको कारण के हो त भन्दा जति बेला चाहिँ इन्डियामा चाहिँ फ्रान्सको पनि क्लोनिजम थियो, यतातिर चाहिँ त्यति नै बेला चाहिँ के त भन्दा भारत पनि के अरे यो इङ्ल्यान्ड पनि आएर चाहिँ त्यहाँ आफ्नो उपनिवेश कायम गर्यो र इङ्ल्यान्डले चाहिँ त्यो उपनिवेश चाहिँ विस्तार गर्दै चाहिँ नेपालमा आउनका लागि चाहिँ ऊ तयार थियो, अथवा उसको चाहिँ इच्छा चाहिँ त्यो थियो। अब त्यसका लागि त अब के गर्नु पर्यो त भन्दा त्यो इङ्ल्यान्डलाई चाहिँ पछार्नका लागि त अरूको चाहिँ सहायता लिनु पर्यो। त्यसका निम्ति चाहिँ भीमसेन थापाले के त भन्दा फ्रान्ससँग चाहिँ मित्रता कायम गरे र त्यस पछाडि फेरि नेपालीले चाहिँ त्यो बेलायती फौजबाट सिन्धुलीगढीमा खोसिएको कप्तान किनलोकको नेतृत्वमा आएका सैनिकका हात हतियार समेत देखाए, जुन कि त्यति बेलाका चाहिँ नेपालीहरूले बेलायती फौज जसका हातमा चाहिँ के त भन्दा अत्याधुनिक चाहिँ हतियारहरू थिए, ती हतियारहरूलाई चाहिँ खोसेर उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ फिर्ता गरिदिएर त्यति बेला चाहिँ खोसिएका हतियारहरू समेत त्यहाँ देखाएपछि अझै चाहिँ के त भन्दा यो अमेरिकन चाहिँ छक्क पर्यो। त्यस पछाडि अन्तिममा चाहिँ यो बङ्गालका नवाबको फौजबाट खोसिएको हतियार पनि नेपालीले चाहिँ देखाए र यसरी नेपाली सेना र नेपाली प्रहरीले देशका निम्ति दिएको बलिदानको कथा सुनेर यो अमेरिकन चाहिँ छक्क। यो यहाँ किन यो कथा भन्दा पनि रियालिटी हो, त्यसलाई किन जोडिएको हो त भन्दा हाम्रा वीर पुर्खाले एकदमै कठिनताका बावजुद पनि अत्यन्तै शक्तिशाली राष्ट्रहरू का सामु कहिल्यै चाहिँ झुक्न परेन। त्यो उनीहरू चाहिँ डटेर लडे। त्यो केका निम्ति त भन्दा हाम्रो राष्ट्रियताका, आफ्नो चाहिँ पहिचानका निम्ति, अथवा आफू चाहिँ स्वतन्त्र हुँ यो देशमा चाहिँ कसैले पनि पाइला अर्को चाहिँ विदेशीको चाहिँ पाइला चाहिँ यहाँका लागि चाहिँ यो क्षमायोग्य चाहिँ कुरा होइन, अथवा उनीहरूलाई चाहिँ यहाँ प्रवेश छैन भन्नका निम्ति त्यति धेरै चाहिँ लडेको हाम्रो इतिहास छ। त्यसकारण चाहिँ त्यो राष्ट्रियताका निम्ति नेपालीहरू कति धेरै चाहिँ गर्वका साथ चाहिँ लडेका थिए हिजो। आजको चाहिँ नेपालीहरूले पनि त्यो सिक्न जरुरी छ, अथवा आजको नेपालीहरूले पनि आफ्नो राष्ट्रियता अथवा आफ्नो राष्ट्रलाई चाहिँ एउटा चाहिँ विदेशीहरूका सामु चाहिँ कहिल्यै पनि शिर झुकाउनु हुँदैन र उनीहरूसँग चाहिँ डटेर चाहिँ मुकाबिला गर्नुपर्छ भन्ने चाहिँ पाठले चाहिँ सिकाएको छ। त्यस हिसाबले पनि मैले यो राष्ट्रियता सम्बन्धमा चाहिँ यो जुन विषयवस्तुलाई यहाँ प्रस्तुत गरेँ। अब हामीले राष्ट्रियता चाहिँ के हो भन्ने सन्दर्भमा चाहिँ त्यहाँ बुझिहाल्यो, किनभने त्यो चाहिँ जुन अमेरिकनलाई नेपालीले घुमाउँदै गर्दाखेरि त्यो अमेरिकनलाई बुझाएका कुराहरूले नै राष्ट्रियता के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, अथवा चाहिँ यो राष्ट्रलाई चाहिँ अन्य राष्ट्रहरूबाट चाहिँ बचाउने कुरा, अथवा चाहिँ यो राष्ट्रप्रतिको चाहिँ अगाध माया प्रेम चाहिँ व्यक्त गर्ने कुरा आफैमा चाहिँ राष्ट्रियता हो। त्यसरी चाहिँ राष्ट्रियता एउटा चाहिँ भावनात्मक पक्ष हो। यसै सम्बन्धमा हामी चाहिँ कुरा गर्छौँ। जस्तै चाहिँ राष्ट्रियतालाई चाहिँ राष्ट्रप्रतिको अगाध आस्था र प्रेम भावका रूपमा लिन सकिन्छ। यो के हो त भन्दा यो एक किसिमको चाहिँ भावनात्मक कुरा हो कि हैन, राष्ट्रियता भन्दा। र जसले के त भन्दा यो राष्ट्र र राष्ट्रिय झण्डाप्रतिको समर्पण भाव राष्ट्रियता, अथवा नेपाल र नेपालको चाहिँ पहिचान गर्ने चाहिँ जुन राष्ट्रिय झण्डा छ त्यो झण्डाप्रतिको हाम्रो झुकाव अथवा त्यसप्रतिको चाहिँ समर्पण भाव नै के हो त भन्दा राष्ट्रियता हो भनेर यसरी भन्न सकिन्छ। र यो जहिले पनि के त भन्दा
नागरिकहरूको अथवा त्यो देशको नागरिकको अथवा हाम्रो नेपालको सन्दर्भमा चाहिँ नेपालको चाहिँ नागरिकको भावनासँग चाहिँ राष्ट्रियता जोडिएको हुन्छ र त्यही भावनालाई जब उनीहरू चाहिँ व्यवहारमा प्रदर्शन गर्न सक्छन् नि त्यति बेला के हुन्छ त भन्दा यसको मूल मर्म चाहिँ अभिव्यक्त हुन्छ। खालि बोलीले मात्रै होइन, त्यो बोलीमा मात्रै राष्ट्रियताको भावना भएर पुग्दैन कि जब आइपरेको बेलामा चाहिँ जाइ लाग्न सक्ने अथवा राष्ट्रिय स्वाधीनताका निम्ति अथवा राष्ट्रलाई अरूबाट चाहिँ जोगाउनका निम्ति चाहिँ यदि हामी चाहिँ डटेर मुकाबिला गर्छौँ भने अथवा त्यस्तो खालको चाहिँ व्यवहार आइपरेको बेलामा जाइ लाग्ने चाहिँ व्यवहार अथवा चाहिँ आइपरेको बेलामा चाहिँ जस्तोसुकै कठिनाइका बावजुद पनि राष्ट्रका निम्ति चाहिँ जुन खालको चाहिँ त्यो हामी काम गर्नका लागि चाहिँ अग्रसर हुन्छौँ नि त्यो के हो त भन्दा राष्ट्रियताको चाहिँ मूल मर्म र त्यो चाहिँ त्यति बेला चाहिँ अभिव्यक्त हुन्छ। र स्वदेशमा चाहिँ रोजगारीमा का अवसरहरू खोज्ने त्यस्तै गरेर चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ महत्त्व दिने कुराले पनि के गर्छ त भन्दा राष्ट्रियतालाई उजागर गर्छ। त्यसकारण चाहिँ सकेसम्म चाहिँ के गर्ने हो त भन्दा आफ्नै देशभित्र चाहिँ काम गर्ने हो, आफ्नै देशको चाहिँ उत्पादनलाई चाहिँ प्रमोट गर्ने हो, त्यसैलाई चाहिँ हामीले उपभोग गर्ने हो। त्यो कुराले पनि के त भन्दा राष्ट्रियताको कुरालाई जोड्छ यसले। त्यस्तै गरेर चाहिँ आफ्ना कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा पनि राष्ट्रियतासँग जोडिएको हुन्छ। त्यस्तै गरेर चाहिँ विविधताको पहिचान र सम्मान, एउटा चाहिँ के त भन्दा विविधतायुक्त मुलुक अथवा यहाँ चाहिँ थुप्रै किसिमका अगाडि चाहिँ राष्ट्रको बारेमा चाहिँ संविधानमा उल्लेख गरे अनुसार यहाँ चाहिँ हरेक किसिमको विविधता छ हैन, धार्मिक, भौगोलिक, त्यस पछाडि चाहिँ यता भाषिक हैन, यी थुप्रै किसिमको चाहिँ विविधताको चाहिँ लाई चिन्न पनि पर्यो र एकले अर्कालाई चाहिँ सम्मान गर्न पनि पर्यो। त्यो पनि के त भन्दा राष्ट्रियताभित्र चाहिँ जोडिएको हुन्छ। र विदेशमा अब बाध्यतावश हामी विदेशमा अथवा हामी सिक्नका निम्ति चाहिँ जहाँ कहीँ पनि जान सक्छौँ, किनभने यो अहिलेको चाहिँ भूमण्डलीकरणले हामी एउटै देशमा बसेर अथवा एकै ठाउँमा रहेर सबै चिजहरू आफै गर्न सकिन्छ भन्ने छैन। ज्ञान र सिप चाहिँ जहाँ गएर पनि सिक्न सकिन्छ, तर चाहिँ त्यो सिकेर फर्केर आएपछि त्यसलाई आफ्नो राष्ट्रको चाहिँ प्रवर्धनको निम्ति अथवा राष्ट्रको चाहिँ उन्नतिका निम्ति जति बेला हामी चाहिँ त्यसलाई प्रयोग गर्छौँ नि, उपयोग गर्छौँ र चाहिँ देशको चाहिँ समुन्नतिमा चाहिँ खर्च गर्छौँ नि, त्यो पनि के हो त भन्दा यही राष्ट्रियताभित्र चाहिँ पर्छ। खालि चाहिँ के त भन्दा राष्ट्रियताका बारेमा चाहिँ असाध्यै चर्का नारा लगाउने अथवा चाहिँ सधैँ विदेशमा नै बस्ने विदेशी भूमिलाई चाहिँ आफ्नो चाहिँ मलदल गर्ने, त्यस पछाडि चाहिँ यहाँका बारेमा चाहिँ ठुल्ठुला गफ गरेर मात्रै हो। कम्तीमा के त भन्दा निश्चित समय त्यहाँ बसेर त्यहाँ सिकेका चाहिँ सिप र ज्ञानलाई चाहिँ यहाँ ल्याएर चाहिँ प्रयोग गर्ने र त्यसका आधारमा अथवा त्यो चाहिँ ज्ञान र सिपलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यहाँ त्यसबाट चाहिँ निस्केको अथवा त्यसबाट चाहिँ प्राप्त भएको चाहिँ प्राप्तिले यदि देशको चाहिँ समुन्नत हुन सक्यो भने त्यो बल्ल चाहिँ राष्ट्रियता। त्यस कारण चाहिँ यो राष्ट्रियतालाई यी कुराहरूले समेटेको हुन्छ भनेर भन्न सक्छौँ। र अर्को चाहिँ आफ्नो देशको चाहिँ साथ सीमाहरू अरूले मिच्दा यो हामी यो राष्ट्रियता सम्बन्धमा नै कुरा गर्दैछौँ। यदि चाहिँ देशको चाहिँ साथ सिमानाहरू चाहिँ विदेशीले चाहिँ मिच्यो भने त्यसका विरुद्धमा चाहिँ आवाज उठाउने, पहिला आवाज उठाउँदा पनि भएन भने अब हिजो वीर पुर्खाहरूले चाहिँ जसरी लडाइँ लडेका थिए त्यति बेला चाहिँ लडाइँ लड्न पनि पछाडि पर्न हुँदैन। त्यो कुरा पनि त्यो राष्ट्रियताभित्र नै पर्छ। र राष्ट्रको उत्थान र भलाइका लागि चिन्तन गर्ने र सोही अनुसार काम गर्न सके देशप्रतिको सच्चा प्रेम हुन सक्छ। त्यही नै के हो त भन्दा वास्तविक राष्ट्रियता हैन। खालि चाहिँ त्यो उत्थान र भलाइका लागि चिन्तन गर्ने र सोही अनुसार चाहिँ काम पनि गर्नु पर्यो हैन। चिन्तन बढी गर्ने अथवा चाहिँ कुरा बढी गर्ने, विचार बढी दिने, तर व्यवहार चाहिँ नगर्ने भयो भने त्यो के भन्दा खालि त्यो खोक्रो नारा मात्रै हुन्छ हैन। त्यति बेला चाहिँ राष्ट्रियता चाहिँ उजागर हुँदैन। त्यो चिन्तनका साथसाथै आइपरेको बेलामा चाहिँ जाइ लाग्न सक्ने अथवा त्यो व्यवहारमा चाहिँ रूपान्तरण गर्न सक्ने देशप्रतिको चाहिँ सच्चा प्रेम चाहिँ के हो त भन्दा राष्ट्रियता हो। र यो स्वदेश वा विदेश जहाँ भए पनि नागरिकको मनमा राष्ट्रियताको भावना रहिरह्यो भने त्यो राष्ट्र समृद्ध हुन सक्छ। किनभने चाहिँ त्यो मनमा भावना मात्रै जागृत हुँदाखेरि पनि त्यसले धेरै कुरा
व्यक्त गर्छ, धेरै कुरा अभिव्यक्तमा आयो भने चाहिँ के त भन्दा त्यसका विरुद्धमा अरू मान्छे चाहिँ लाग्न निकै गाह्रो हुन्छ, हैन? त्यसकारण चाहिँ यी कुराहरूसँग सम्बद्ध विषयवस्तु नै के हो त भन्दा वास्तवमा राष्ट्रियता हो भनेर भन्छौँ हामी। अब तेस्रोमा चाहिँ राष्ट्रिय सुरक्षा के हो त? हामी चाहिँ कर्मशः आएका छौँ। पहिला चाहिँ राष्ट्र के हो भनेर बुझ्यौँ, दोस्रोमा चाहिँ राष्ट्रियता के हो भनेर बुझ्यौँ, अब चाहिँ राष्ट्रिय सुरक्षा भनेको चाहिँ के हो, हामी त्यसतर्फ जान्छौँ। अब यो राष्ट्रिय सुरक्षा भन्नाले देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा गर्न नागरिकको जीवधन र सम्पत्ति सुरक्षा एवं सबै प्रकारमा का डर, धम्की र त्रासबाट सुरक्षित राख्ने कार्य। अब यहाँ चाहिँ यी धेरै राजनीतिक शब्दावलीहरू छन्। सार्वभौम सत्ता भनेको चाहिँ आफ्नो देशभित्रको चाहिँ सम्पूर्ण प्राकृतिक स्रोत र साधनलाई चाहिँ स्वतन्त्र रूपबाट चाहिँ उपभोग गर्न पाउने चाहिँ त्यो स्वतन्त्रता र कसैको अधीनमा नरही स्वतन्त्र अथवा आत्मनिर्भर हुने चाहिँ अवस्था र हाम्रो आफ्नो देशको चाहिँ भूगोललाई कुनै पनि हालतमा त्यसलाई टुक्रिन नदिने अथवा त्यसलाई चाहिँ कुनै पनि हालतमा अर्काको चाहिँ हस्तक्षेप गर्न नदिने र त्यस पछाडि त्यो देशभित्र रहेका चाहिँ नागरिकहरूको जीव, धन, सम्पत्ति हैन सुरक्षा एवं सबै प्रकारका डर, धम्की र त्रासबाट चाहिँ सुरक्षित राख्ने कार्यलाई नै हामी के भन्छौँ त भन्दा राष्ट्रिय सुरक्षा भनेर भन्ने गर्छौँ। र यो सरकारले चाहिँ आफूमा निहित राजनीतिक, आर्थिक, सैनिक शक्ति तथा कूटनीतिको माध्यमबाट राष्ट्रिय सुरक्षा कायम गरेको हुन्छ। अब त्यो सरकारलाई के गरेको हुन्छ त भन्दा जनताले चाहिँ त्यो काम गर्नका लागि म्यान्डेट दिएको हुन्छ। सोही अनुसार के त भन्दा उसले राजनीतिक तर्फबाट, आर्थिक तर्फबाट, सैनिक बलहरू चाहिँ लगाएर अथवा चाहिँ कूटनैतिक माध्यमबाट चाहिँ के त भन्दा यी माथिका कुराहरूलाई जोगाउनका निम्ति, माथिका कुराहरूबाट चाहिँ राष्ट्रलाई चाहिँ सुरक्षित राख्नका निम्ति चाहिँ उसले के गरेको हुन्छ त भन्दा नियमित रूपमा चाहिँ काम गरिरहेको हुन्छ। त्यसैले चाहिँ राष्ट्रिय सुरक्षाको चाहिँ जिम्मेवारी के हो त भन्दा त्यो देशको चाहिँ सरकारको चाहिँ प्रमुख हो र त्यो सरकारलाई चाहिँ साथ दिने भनेको सम्पूर्ण के हो त भन्दा जनताहरूको। त्यो कुरालाई हामीले मनन गर्नुपर्छ। अब त्यो एउटा चाहिँ राष्ट्रलाई सुरक्षा दिने कुराहरूमा र विशेष गरेर चाहिँ नेपालको राष्ट्रिय सुरक्षाका निम्ति केही चुनौतीहरू चाहिँ विद्यमान छन्। यी चुनौतीहरू चाहिँ के हुन् त? अब हामी त्यो चुनौतीतर्फ जान्छौँ। जस्तै हाम्रो देश को सिमाना एकातर्फ मात्रै चाइनासँग छ भने तीनतर्फ चाहिँ इन्डियासँग छ र चाइनासँगको चाहिँ सिमाना बरु त्यो के छ त भन्दा एक हिसाबले चाहिँ अब चाइनामा चाहिँ प्रवेश गर्न पर्यो नि र चाइनिजहरू यहाँ प्रवेश गर्नलाई पनि के छ त भन्दा अलि गाह्रो छ, भिसा लिन पर्ने चाहिँ त्यस्तो छ। तर चाहिँ जुन तीनवटा चाहिँ दिशाहरूतर्फ चाहिँ जोडिएको र त्यो भनेको चाहिँ इन्डियासँग चाहिँ जोडिएको छ र इन्डियासँग चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दा एउटा चाहिँ राष्ट्रिय सुरक्षाको चाहिँ चुनौती के त भन्दा त्यो खुल्ला सिमानाका कारणले चाहिँ भएको छ। र बेला बेलामा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आतंकवादले चाहिँ यहाँ जरा गाड्ने चाहिँ मौका पाएको छ र बेला बेलामा चाहिँ त्यो उक्सिने चाहिँ मौका पाएको छ। त्यसले पनि राष्ट्रिय सुरक्षालाई चाहिँ बेला बेलामा चाहिँ चुनौती दिएको छ। र अब हाम्रो चाहिँ सुरक्षा संयन्त्रहरू पनि के छन् त भन्दा अलिक कमजोर छन्, जसले गर्दा चाहिँ बेला बेलामा चाहिँ विदेशीहरूले के त भन्दा यो एउटा चाहिँ आतंकवादीहरूको अथवा चाहिँ गैर कानुनी धन्दा गर्नेहरूको लागि चाहिँ यो ट्रान्जिट पोइन्ट हो भनेर बेला बेलामा चाहिँ हामीलाई भन्ने गरेको पनि हामी पाउँछौँ। के हो त भन्दा हाम्रो चाहिँ आन्तरिक र बाह्य चाहिँ सुरक्षा अत्यन्तै कमजोर भएको पनि हामीले महसुस गर्छौँ। त्यो पनि के हो त भन्दा नेपालको राष्ट्रिय सुरक्षाको चाहिँ चुनौती हो। र अर्को चाहिँ के हो त भन्दा यो बसाइसराईका कारणले गर्दाखेरि, यो विशेष गरेर बसाइसराई कस्तो छ त भन्दा हाम्रो इन्डियाबाट चाहिँ नेपालमा बसाइसरेर गरेर आउने अथवा चाहिँ त्यो एउटा चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दा चाहिँ वारिपारी चाहिँ निकै गरिरहने, त्यसले चाहिँ के त भन्दा उताका मान्छेहरू यता आएर बसोबास गरेर अब अहिले चाहिँ अब हिजो भएको चाहिँ त्यो नागरिक विधेयकले पनि एउटा नागरिकता विधेयकले पनि त्यो कुराको चाहिँ सङ्केत गरेको छ। यस्ता कुराहरूले के गर्न सक्छ त भन्दा भोलि बिहान चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ चुनौती दिन सक्छ अथवा यदि उनीहरू चाहिँ
सच्चा नेपाली नभएर इन्डियनहरूले चाहिँ नागरिकता पाउने र उनीहरूको चाहिँ बाहुल्यता हुने हो भने अरू विविध कुराहरू का आधारमा चाहिँ उनीहरूले के त भन्दा यहाँको चाहिँ राष्ट्रिय सुरक्षामाथि चाहिँ धावा बोल्न सक्छन्। त्यस कारण चाहिँ यो बसाइ सराईले पनि के भएको छ त भन्दा यो चुनौती चाहिँ थपेको छ। र अब यो भूस्वामित्व जुन आफ्नो चाहिँ नाममा रहेको चाहिँ सम्पत्ति त्यसको बारेमा पनि कस्तो छ त भन्दा हाम्रो बोर्डरमा चाहिँ जाने हो भने बडो विकराल स्थिति छ। त्यहाँका चाहिँ नेपालीहरूले बोर्डरमा चाहिँ पहिला आफूले चाहिँ भोग चलन गरेको चाहिँ भूमि केही समयपछि चाहिँ उता इन्डियातिर चाहिँ परेका कुराहरू पनि बेला बेलामा हामीले चाहिँ सुन्ने गरेका छौँ। त्यस पछाडि चाहिँ त्यसले चाहिँ त्यो हडप्ने चाहिँ स्वभावले पनि के भएको छ त भन्दा हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ चुनौती सिर्जना गरेका छ। र अर्को चाहिँ के छ त भन्दा जो सुरक्षाकर्मीहरू जुन सीमामा चाहिँ सुरक्षा दिएर बसिरहेका हुन्छन् तिनीहरू कस्ता छन् त भन्दा तिनीहरूलाई पनि यो सीमा सम्बन्धी चाहिँ सन्धि सम्झौतामा भएका कुराहरू बेला बेलामा चाहिँ उल्लङ्घन गरेको हामी पाउँछौँ। जस्तै बेला बेलामा चाहिँ इन्डियन चाहिँ प्रहरी फोर्सका मान्छेहरू नेपालभित्र प्रवेश गरेर जथाभावी चाहिँ त्यो दण्ड सजाय दिएका कुराहरू हामीले चाहिँ बेला बेलामा चाहिँ सुन्ने गर्छौँ। त्यो के हो त भन्दा उनीहरूले त त्यो चाहिँ सीमा सम्बन्धी जुन सन्धि सम्झौता छ त्यसको बारेमा राम्रोसँग चाहिँ या त बुझेका छैनन् या त बुझी चाहिँ के त भन्दा बुझ पचाएर चाहिँ त्यो उल्लङ्घन गरिरहेछन्। त्यसले पनि के त भन्दा हाम्रो चाहिँ यो सुरक्षा चुनौतीलाई चाहिँ बढावा दिएको छ अथवा चाहिँ त्यो राष्ट्रिय सुरक्षा चुनौतीमा चाहिँ बाधा सिर्जना गर्ने काम यसले पनि सरी गरेको छ। त्यसै गरी अर्को चाहिँ के हो त भन्दा यो कानुन तथा अन्य नियमहरूको अध्ययनको अभाव। अब यो जो चाहिँ ती कार्यहरूमा संलग्न छन् उनीहरूले चाहिँ के गर्नुपर्छ त भन्दा यस सम्बन्धमा चाहिँ राम्रोसँग अध्ययन गर्ने, राम्रोसँग चाहिँ बुझ्ने अथवा चाहिँ के गर्न हुने के गर्न नहुने त्यसका बारेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ यो सन्धिहरू चाहिँ के कस्ता भएका छन् अथवा राज्यले चाहिँ त्यसको बारेमा चाहिँ कस्तो खालको चाहिँ कानुन नियमहरू चाहिँ बनाएको छ त्यसको चाहिँ अध्ययन नहुनु पनि के हो त भन्दा यसको चाहिँ चुनौतीको विषय हो। त्यस्तै गरेर अर्को हामीले बेला बेलामा चाहिँ सुन्ने गरेको चाहिँ नेपालको सन्दर्भमा चाहिँ के हो त भन्दा जुन हाम्रो र इन्डियाको चाहिँ बिचको चाहिँ जुन सिमानामा राखिएका चाहिँ सीमा स्तम्भहरू चाहिँ संरक्षण हुन सकिरहेको छैन अथवा सीमा स्तम्भहरू चाहिँ कतिपय हराएका छन्, कतिपय सारिएका कुराहरू पनि हामीले चाहिँ बेला बेलामा सुन्ने गरेका छौँ। जसले के त भन्दा हाम्रो चाहिँ जुन भूगोल माथि चाहिँ गिद्धे दृष्टि लगाउने चाहिँ जुन विदेशीहरूको चाहिँ जुन प्रपञ्च छ त्यसले चाहिँ बढावा पाएको र जसले चाहिँ हाम्रो राष्ट्रियताको चाहिँ सुरक्षामा चाहिँ हावा बोलेको हामीले देखिरहेछौँ। त्यस कारण चाहिँ यो पनि के हो त भन्दा राष्ट्रिय सुरक्षामा चाहिँ चुनौती थपिएको अर्को विषयवस्तु हो भनेर भन्छौँ। र अब बेला बेलामा चाहिँ अर्को प्रकृतिले पनि जस्तै हामीले यो हाम्रा चाहिँ सीमा साँधहरू प्रायः जसो चाहिँ के छ त भन्दा भूगोलका केही जुन प्राकृतिक चिजहरूलाई नै आधार बनाएर प्रायः जसो चाहिँ नदीहरू हैन, त्यस पछाडि चाहिँ पहाडका थुम्कोहरू यिनीहरूलाई चाहिँ आधार बनाएर हामीले चाहिँ के त भन्दा साँझ सिमानाहरू चाहिँ लगाउने गर्छौँ। तर चाहिँ बेला बेलामा चाहिँ के त भन्दा त्यस्ता साँझ सिमानालाई प्राकृतिक प्रकोपको रूपमा जुन बाढी पहिरो अथवा चाहिँ नदीले चाहिँ कटान गरेर चाहिँ उतातिरको चाहिँ उताको नदी यतातिर चाहिँ पस्दिने अथवा यताको नदी उतातिर चाहिँ पस्दिने यस्तो कारणले पनि के भएको छ त भन्दा त्यो राष्ट्रिय सुरक्षालाई चाहिँ चुनौती त्यसले पनि बनाएको छ। जुन सीमा सुरक्षा गर्ने कुरालाई चाहिँ यसले पनि एउटा चाहिँ चुनौती थपेको छ भनेर यसरी के देखिन्छ त भन्दा यो राष्ट्रिय सुरक्षामा चाहिँ यी खालका चाहिँ चुनौतीहरूको चाहिँ सामना गर्न परिरहेको चाहिँ परिस्थिति विद्यमान छ। अब नेपालको संविधान धारा 51मा चाहिँ राज्यका नीतिहरू अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा चाहिँ यी कुराहरू उल्लेख गरिएको छ जसले चाहिँ यो राष्ट्र राष्ट्रियता र राष्ट्रिय यो जुन सुरक्षा सम्बन्धमा चाहिँ बुझ्नका लागि यसले सहयोग गर्छ। जस्तै चाहिँ त्यहाँ के भनिएको छ त भन्दा नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राखिने भनेर प्रष्ट रूपमा चाहिँ उल्लेख गरेको छ। नेपाल कसैको अधीनमा रहने छैन, यो आफैमा चाहिँ स्वतन्त्र मुलुक हो र यहाँभित्र रहेका चाहिँ सम्पूर्ण चाहिँ स्रोत र साधनलाई चाहिँ उसले के त भन्दा आफैले चाहिँ
प्रयोग गर्न पाउने हो र त्यस पछाडि चाहिँ यसलाई चाहिँ कसैले पनि चाहिँ के त भन्दा यो विखण्डन गर्न पाउने छैन र यो चाहिँ आफैमा के छ त भन्दा स्वाधीन छ अथवा आत्मनिर्भर छ। यसको चाहिँ संरक्षण गर्ने कुरा र यसका आधारमा चाहिँ के त भन्दा यो राष्ट्रिय एकतालाई चाहिँ के त भन्दा बलियो बनाउने भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। र त्यस पछाडि चाहिँ अर्को त्यहाँ उल्लेख भएको चिज के छ त भन्दा यो यहाँ चाहिँ विभिन्न खालका चाहिँ जात जाति धर्म संस्कृति सम्प्रदायका मान्छेहरू बस्छन् र उनीहरूका बिचमा चाहिँ पारस्परिक सद्भाव छ, सहिष्णुता र चाहिँ ऐक्यताबद्धता चाहिँ कायम गरी यो सङ्घीय एकाइ बिच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रदर्शन गर्ने। अब देश सङ्घीयतामा गएको हुनाले यहाँ चाहिँ सङ्घ पर्दैछ र त्यस पछाडि स्थानीय निकाय पनि छन्, तिनीहरूको बिचमा पनि सहयोगात्मक भावना चाहिँ अथवा सम्बन्ध चाहिँ स्थापित गरेर राष्ट्रिय एकतालाई चाहिँ बलियो बनाउनु पर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने, जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको अथवा सीमा सुरक्षालाई अथवा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ आन्तरिक सुरक्षालाई चाहिँ प्रबल गर्ने कुरालाई पनि यसले जोडेको छ। र सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति, सम्पूर्ण नेपालीहरूको चाहिँ सुरक्षाको चाहिँ जिम्मेवारी चाहिँ यसले लिनुपर्छ अथवा उनीहरूले त्यो खालको चाहिँ महसुस गर्न पाउने गरी चाहिँ सुरक्षा व्यवस्था चाहिँ गरिनुपर्छ भनेर संविधानमै नै उल्लेख गरिएको छ। र राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने, यसको अर्थ के हो त भन्दा देशलाई चाहिँ परिआएको बेलामा चाहिँ हरेक नागरिक चाहिँ के त भन्दा राष्ट्रको निम्ति चाहिँ सेवा गर्न तयार हुने अथवा चाहिँ सक्षम हुने गरी चाहिँ तयार गर्ने चाहिँ यसले उल्लेख गरेको छ। अब त्यस्तै अब यी कार्यहरूमा चाहिँ अहिलेसम्मको राष्ट्रिय सुरक्षाको चाहिँ कार्यमा चाहिँ को संलग्न छन् त भन्दा यो चाहिँ रक्षा मन्त्रालय छ, गृह मन्त्रालय छ, त्यस अन्तर्गत रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेना छ, गृह मन्त्रालय अन्तर्गत चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायतका चाहिँ सुरक्षा निकाय र त्यस पछाडि त्यस अन्तर्गत चाहिँ काम गर्ने चाहिँ प्रशासनिक निकायहरूले भन्दा यो राष्ट्रिय सुरक्षाका निम्ति चाहिँ अहिलेसम्म चाहिँ काम गरिरहेको परिस्थिति विद्यमान छ। यसरी के त भन्दा हामीले चाहिँ यो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाका निम्ति चाहिँ यी कुराहरूमा हामीले चाहिँ यहाँ अध्ययन गर्छौँ र यी कुराहरू नै के हुन् त भन्दा हाम्रो यो पाठको चाहिँ अन्तिम पनि यही रहेको छ। त्यसरी चाहिँ मैले यसलाई अब पिन गर्नतिर लागेँ। हामीसँग समय पनि 4 मिनट मात्रै बाँकी रहेछ। अब म तिमीहरूलाई चाहिँ केही विषयवस्तुमा यदि छलफल गर्न पर्ने छ भने हामी चाहिँ एकछिन भए पनि यहाँ छलफलमा भाग लिन्छौँ र तिमीहरूले अब केही कुराहरू सोध्न सक्छौ। त्यसका निम्ति मैले चाहिँ स्क्रिन सेयर पनि स्टप गरेँ र हाम्रो सङ्ख्या चाहिँ 45 रहेको रहेछ अहिले र तिमीहरूको हाजिरी चाहिँ जम्मा 18 जनाको मात्रै आएको छ। अब यहाँ 46 जना देखिने, हाजिरी चाहिँ 18 जनाको चाहिँ हो। के भन्यो? तेस्रो र चौथो स्लाइड है त, यो हाजिरी गर है, त्यहाँ चाहिँ पछाडि जोडिएकोहरूलाई बरु चाहिँ त्यहाँ कपी गरेर राख्दौ। हाजिरी चाहिँ थोरैको मात्रै आएको छ। तेस्रो र चौथो भन्यौ नानु? हजुर सर। तेस्रो चौथो भनेको पहिलो दोस्रो, तेस्रो चाहिँ यो होला। ल तेस्रो चाहिँ यो राष्ट्रियता भन्ने सन्दर्भमा छ है सर। पहिलो र दोस्रो नि हो। ए हो र? ल त्यसो भए म पहिल्यैबाट गएँ। पहिलोमा चाहिँ राष्ट्रको बारेमा छ, दोस्रोमा चाहिँ कथा छ। दोस्रोमा जाउँ। यहाँ टाइम धेरै छैन, त्यही भएर मैले अलिक छिटो गरेँ। 2 मिनट छ बाँकी। ग्रुपमा छ है सर। के ग्रुपमा पठाइदिइन् का सीताले? ए यो स्क्रिनशट गरेको? ए त्यहाँबाट सेभ गर्दा नि हुन्छ। ल त्यसो भने मैले यता पनि सरसर्ती चाहिँ हेराइदिएँ के अरे। ल यति भएपछि चाहिँ पुग्यो होला है। त्यो ग्रुप त्यो के अरे हाजिरीको लिङ्क चाहिँ ग्रुपमा पनि राख त। यहाँ अलि थोरैको हाजिरी आयो जस्तो
जम्मा 21 जनाको छ अहिलेसम्म है। देखिया छ नि तिमीहरूले पनि स्क्रिन सेयर भएको छ के। ल त्यसो भए यसलाई मैले स्टप गरेँ है त। 44 जना देखिया छ अहिले। थोरै यसलाई काटे है त पख है त एकैछिन है त एकैछिन लिभ नभयो त 45 जनाको रहेछ ल।